नमस्कार। खिचडी दार्चुला युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा हृदयदेखि नमन छ। नौगाड गाउँपालिका एक जात्रा मानाकोट हुँदै दार्चुला जिल्लाको प्रसिद्ध धार्मिक स्थल सिद्धटोपीको यात्रा गर्ने क्रममा हामीले एउटा सानो जानकारीमूलक भिडियो तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाको सदैव हामी प्रतीक्षामा रहनेछौँ। बाँकी भिडियोबाट जाचका बम्जी हुनुहुन्छ हामीसँग यतिखेर। यो रुखको बारेमा बताउँदै हुनुहुन्छ, यसको बयान गर्दै हुनुहुन्छ। यो भनेको अब नेपालीमा यसको नाम के राखिएको छ होइन, हाम्रो भाषामा यसलाई ढोडेलु भन्छन्। हजुर, यो जेठ वैशाख जेठमा पाक्छ, यो अहिले दाना लागिया छ, सानो सानो दाना रहेछ, सानो सानो। अहिले हाम्रो यो त्यो प्रकृतिको खाने होइन, नेपालमा के चिज पाइँदैन र यदि नेपालले चाह्यो भनेपछि हामीले अन्तर्देशबाट ल्याउने तेलहरू, अहिले भारतबाट आइरहेको तेलहरू एकदमै त्यो गुणस्तरहीन तेलहरू प्रयोग गर्छौँ। यो मसिन नभएर यसलाई प्रशोधन गर्ने अब यहाँको केही औद्योगिकरणहरू, अब भनौँ यहाँको लोकल, अब यहाँ पहिले कोलुमा बेल्थ्यौँ यसलाई होइन, यसको मूल्य प्राइस हेर्ने भनेपछि अहिले काठमाडौँमा 2300 रुपियाँ लिटर छ यो तेल। यो प्रशस्त हुन्छ, यो पुरा यो 432 हेक्टर जमिन हो यो भगपति समुदायको हो। यो तेल चाहिँ यो ढन्टेलो चाहिँ जेठमा पाक्छ, यहाँबाट हामी तेल कोलुमा पेलेर तेल पेल्छौँ। यदि नौगाडले चाह्यो भनेपछि यसमा अपिनम्बर संरक्षण क्षेत्रले चासो देखाइदियो भनेपछि हामी प्रकृतिका खाने हो। नेपालमा संसारमा नपाएला नेपालमा त्यस्तो चिज पाइन्छ। अब यो दुरुपयोग भइरहेको छ, यसको फाइदाहरू चाहिँ के छ? यसको फाइदा चाहिँ अब त्यो तेल, अब त्यसबाट हामीले परिकारहरू, विभिन्न परिकारहरू बनाउने होइन, खानामा प्रयोग हुने औषधि पनि हुन्छ। यो जस्तो तपाईँको आँखा यताउति अब त्यो रातो भयो, त्यो आँखा रातो हुन्छ नि त्यो बेला होइन, बालबालिकालाई घस्नको लागि होइन, हष्टपुष्ट होइन, त्यसको अब तेल प्रयोग गर्छन्, त्यसमा प्रयोग गरिन्छ। बढी जसो हामी अब त्यो साग भुट्ने तरकारीमा धेरै प्रयोग हुन्छ, पुरी सुरी पनि पकाइन्छ नि होइन। अनि यो मिठो हुन्छ, तेल लगाउन चाहिँ कसरी लगाइन्छ यो भन्नाले, यसको बोट चाहिँ कसरी? यो आफै उम्रेको हुन्छ, कसैले यसमा कोही त्यो परिश्रममा गर्नु पर्दैन, वनभरि प्रशस्त छ। हाँगाहरू पनि लगाइन्छ नि, यसको हाँगा पनि लाग्छ होइन, आफै उम्रन्छ यो बिरुवा। हजुर, यसलाई केही गर्नु पर्दैन, यसको संरक्षण मात्र गरिदियो भनेपछि नौगाड एकबाट यो ढडेलको तेल धेरै प्रशस्त मात्रामा उपलब्ध हुन्थ्यो। तर यसलाई प्रशोधन गर्ने, पेल्ने हामीसँग त्यस्ता मसिनहरू, उपकरणहरू नहुँदाखेरि चाहिँ यो अल्पत्र छ। आजभोलि कलमा पेल्ने गरिन्छ कि नै? अब कलहरू छैनन्, अब बजारको तेल बढी जसो प्रयोग गरिन्छ। अब यो उद्यमीहरू, अब कृषकहरूलाई अब त्यो सरकारले प्रोत्साहन गरेको छैन, किनभनेपछि विदेशी युवाहरू विदेश पलायन भइसके, अब घरमा अब बुढाबुढीहरू हुन्छन्, अब यसलाई कसले संरक्षण गर्ने, कहाँ टिप्ने भन्ने, आएर सस्तो बजार भारतको तेल आउँछ। अब हामीसँग भएको प्रयोग त नेपालले गर्न सकेको छैन, सरकारले गर्न सकेन भनेपछि अब अर्काको भर चाँडै मर भनेपछि अर्काको देशको लिएको आलु नुन तरकारी खाने हामी, हाम्रो बानी, हाम्रै देशमा, हाम्रै अर्ग्यानिक चिज, हाम्रै स्वदेशमा भएको उत्पादनलाई हामीले यसलाई प्रशोधन गरेर विभिन्न ठाउँमा पुर्यायो भनेपछि हाम्रो चिज नभएको देश त होइन नि, यसमा राज्यको ध्यान जाओस् भन्ने मेरो कुरा हो। यस्तै यस्तै हरेक खालका भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल खिचडी दार्चुला युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै हाम्रो भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरिदिनुहोला। आजको लागि छुट्टिन्छौँ, अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँको पल शुभ रहोस्। शुभ पल, शुभ क्षण, नमस्कार।